แต่ละปอมมีหนังแดงแล้วจะกินหนังซ่วงมีหนังซ่วงแล้วจะกินหนังแดงแล้วกูไม่แรง So hello namaste everyone welcome back to my YouTube channel นะ It's me host vlog known as Vishal Galaigurung So hope you guys all are good morning sanjesu So भन्नु पर्दा अहिले चाहिँ बिहानको कति भइसक्यो छ नि एप्रोक्सिमेटली 10 भइसकेको छ तपाईहरु हेर्न सक्नुहुन्छ आज चाहिँ मौसमहरु हेर्न सक्नुहुन्छ बब्बाल छ यो चाहिँ हाम्रो गाउँ घरको हैन कोला खेती यहाँ छ हेर्न सक्नुहुन्छ घरहरु सब भन्दै छ के कोला खेती यहाँ चाहिँ हाम्रो दाइहरु हुन्छ हेलो भैया यहाँ चाहिँ हाम्रो दाइहरु हुन्छ काम गर्नु काम गरिरहेको छ ओ ए मलाई बोलाएको छ बुढोले के छ भन्नु त ठीक छ नि अनि अरू के अब हामी डाइरेक्ट होइन होइन हामी डाइरेक्ट अब बिहे घर जानुपर्ने हुन्छ आज चाहिँ हाम्रो गाउँघरमा बिहे छ होइन हाम्रो दिदीको भनौँ न दिदीहरूको अब हामी डाइरेक्ट जानुपर्ने हुन्छ ढिला नगरिकन बाटोमा के हुन्छ होइन कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु त ल अहिले ल स्टे सो एभ्री वान म चाहिँ भन्नुपर्दा अहिले रुवन गुरुङ भ्लग्सको घर आइसकेको छु भन्नुपर्दा है यहाँ चाहिँ हाम्रो आज गाउँ घरमा अब बिहे हुँदैछ होइन धमाधम यहाँ चाहिँ अहिले म यहाँ आएको छु हाम्रो रुवन घर गुरुङको घर यहाँ छ होइन के छ यो हाम्रो अहिले शुभ विवाह चाहिँ अहिले यो 2079 साल असार 19 गते चाहिँ अहिले सुसम्पन्नको कार्यक्रमहरू चाहिँ अब हुँदैछ गाउँघरका सबै अब इष्टमित्रहरू छरछिमेकी दाजुभाइहरू सबै अब अहिले खेतीमा संलग्न छ अब असार लागिरहेछ मध्य असार अब अहिले सबै आफ्नो काममा बिजी छ तर पनि कामलाई खटी राखेर पनि अब गाउँघरमा भएको शुभ कार्यमा चाहिँ सबै उपस्थित भइरहेछ नयाँ नयाँ पात्रहरू बनाएर चाहिँ अब विवाहमा चाहिँ अब हाम्रो अब घले गुरुङहरूको चाहिँ अब त्यो अरू विभिन्न चिजको मासुहरू चल्दैन सिर्फ खसी सुवायहरू केही पनि चल्दैन खसी चाहिँ अहिले 7 चाहिँ काटेर छौँ हामीहरू चाहिँ अब कलर सिस्टम अब तिसवटा काट्नु बाँकी छ सिस्टम सिस्टमको चाहिँ अहिले त्यहाँनिर चाहिँ तपाईँको चाहिँ बनाउँदैछ अनि अब बेहुला बेहुली पनि अहिले तरडाबाट अब केही छिडपिछि चाहिँ उहाँनिर यहाँनिर चाहिँ अब रमाना हुँदैछ अब केही छिडपिछि तर अहिले अब अघि बेलुका चाहिँ सानो पानी आएको थियो अनि अहिले चाहिँ अलिक गर्मी छ यहाँको अहिले मुभमेन्ट नाउ भलेटोल मुभमेन्ट लिटल के अरे हट छ तर पनि केही छैन अब यो हटलाई चाहिँ अब यो गर्मीलाई चाहिँ अहिले चिसो कोकहरू अनि टुक्से बियरहरूले चाहिँ यसलाई अहिले ऊ गर्ने के अरे राम्रो गर्नेछ हेल्थको लागि भन्ने आशा लिँदै अहिले मेरो यो दुई शब्द चाहिँ तपाईँ समक्ष यहीँनिर चाहिँ के अरे समाप्त के अरे अन्तिम गर्न चाहन्छु अन्तिम ओके बाई बाई आधी लाउनु जान्छ ओके त अब मैले चाहिँ रोडको घरलाई पनि देखाएँ होला होइन साथीहरू अब हामी चाहिँ डाइरेक्ट जानुपर्ने हुन्छ बिहा गरेर विदाउट एनी ढिला नगरिकन त्यहाँ चाहिँ टुक्से सुक्से हान्दैछ अरे होइन त्यहाँ चाहिँ गोब्रे सोब्रे हान्दैछ अरे केटाहरूले हेर्नुपर्ने हुन्छ अब यहाँ चाहिँ ढिला भइसकेको छ अब ल तपाईँहरूलाई त्यहीँ बोकेर भेट्छ त ल राइट गाइस म चाहिँ आइसकेको छु हाम्रो बिहा घर कार्यघरमा हेर्न सक्नुहुन्छ कार्यघरको मल चाहिँ आज यस्तो छ हल्ली चल्ली काडाका हेलो दाई हेलो दिदी दाई हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ चाहिँ काम गरिरहेको छ धमाधम मिस सुन्ता लिम्बू बिग सर्ट आउट हेर्न सक्नुहुन्छ यहाँनिर ल है त ल यहाँ हुँदैछ है काम धमाधम धमाधम काम भइरहेको छ हाम्रो बाजेलाई बिग सर्ट आउट यहाँ भइरहेछ हाम्रो हेर्न सक्नुहुन्छ बिल्ला त मल हेर्नु भयो होला यी बुढो गरिरहेको छ काममा हेर्न सक्नुहुन्छ हाम्रो मुर्गी हजुर ठिक छ हाम्रो आज चाहिँ दामी दामी आइटम छ भाइ हेर्न सक्नुहुन्छ यहाँ चिकन मटनहरू सबै आइटम छ भाइ तिम्रो लागि चाहिँ इन्भाइट छ यहाँ आजको लागि ल ओके यहाँ हेर्न सक्नुहुन्छ मासुहरू मुर्गी
70 किलोको आइटमहरु हो हाम्रो स्पेशल आज हाम्रो होपे भाइको लागि स्पेशल यहाँ सु बोला छ हाम्रो भाइको अलि दिनु सक्नुहुन्छ कम भएको छ कि त्यही भयो यहाँ चाहिँ मेरो इनर्जी कम भएर मलाई सेवा गरिराखेको छ ओ भाइलाई यहाँ स्पेशल आज इन्भाइट भएको छ लाग्यो ल है त ल साथीहरु मलाई चाहिँ हैन बुढाहरुले यहाँ नि क्लब घर पठाएको छ म चाहिँ यहाँ क्लब घर आइरहेछु हैन यहाँ हाम्रो हुनुहुन्छ मिस्टर साहिल घले चाहिँ काम गर्दिन्छ साहिल घले चाहिँ पानी ल्याएको छ मैले पनि अघि ल्याएको थिएँ आजको खाने ठाउँ चाहिँ यहाँ छ हाम्रो हेर्न सक्नुहुन्छ यहाँनिर आजको खाने ठाउँ यस्तो छ है ल यहाँ चाहिँ आज हाम्रो खाने ठाउँ हो यो चाहिँ हाम्रो युवा कञ्चन क्लब है होटलको हो कि न त मेरो भाइ आज चाहिँ हामी यहाँ खाने बनाउनुहुन्छ यहाँनिर एकदम भिआइपी छ है भिआइपी तरिकाले हामीले यहाँ बनाउनुहुन्छ होइन हेर्नु सक्नुहुन्छ ल है त अब हामी फेरि अब हाम्रो त्यही बिहे घरमा पुग्नु पर्ने हुन्छ त ल फेरि आएकोबाट क्लब घर होइन ए क्लब घरबाट फेरि आयो होइन बिहे घरतिर हाम्रो घोडा हेर्नु सक्नुहुन्छ यहाँनिर 70 करोडको घोडा आमामा ए यो चाहिँ हाम्रो घोडा है यो बिहे घरको हेर्नु सक्नुहुन्छ हाम्रो बाजे हेलो बाजे बाजे चाहिँ आज बिहेको लागि तयारी पूजामा आमामा ए हेर्नु सक्नुहुन्छ हाम्रो बिहे घरको आज यहाँ यस्तो छ है हल्ली चल्ली यहाँ हुनुहुन्छ हाम्रो अब हाम्रो ड्यान्स उत्तम विक्रम भले अमन गुरुङ हेलो यहाँ हेर्नु सक्नुहुन्छ मेरो भाइ ल हेर्नु सक्नुहुन्छ तपाईँहरू पक्का लख जवान काम गरिरहेको छ मिस्टर अमन गुरुङ एन्ड मिस्टर मनोज गुरुङ यता हेर्दैन हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ चामलको तयारीमा छ है लगेर हो लु है त ल बिहे घरमा आफै काम गर्नु पर्यो भने चाहिँ मैले चाहिँ बासमती चामलको ल प्याकअप त्यसको यो चाहिँ अब हाम्रो फाइनल हुन्छ मेरो हात चाहिँ गाड भइसकेको छ काम गर्दा गर्दा हेर्नु सक्नुहुन्छ होस्ट ब्लगलाई दुःख छ कति साथीहरू गाह्रो छ बिहे घरमा आफै काम गर्नुपर्छ हेर यहाँ चाहिँ अहिले भन्नुपर्दा पानी पर्ने अवस्था भइरहेको छ निकाल्नु यहाँ हेर्न सक्नुहुन्छ आजको गोब्रे हान्नेवाला गोब्रे चाहिँ यहाँ छ है यहाँ छ जनताहरू सब हङ्ग्री मोडमा यहाँ हेर्न सक्नुहुन्छ बब्बा छ यहाँ चाहिँ आज हाम्रो लागि बिहेको तयारीमा हो कि अन्त ब्रो हो ल ठिक छ आज हाम्रो चाहिँ कालीगढ दाइ केही चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो ब्रदर हो घडलको ह्यान्डसम ब्रदर एकदम सिङ्गलमा छ हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ कुन कल्चरको हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ हेर्नु सक्नुहुन्छ गुरुङ कल्चर चाहिँ यस्तो हुन्छ है गडा हो सबैजना आउनु होला घोल्टोलमा एरियामा सबैलाई निम्त छ गुरुङ कल्चर हेर्नु सक्नुहुन्छ नाङ्लोसोहरू हेलो सनी भाइ यहाँ हाम्रो यस्तो हुन्छ कल्चर यहाँ यस्तो हुन्छ है हाम्रो चाहिँ गुरुङ कल्चर होइन सबैजनालाई थाहा हुनु पऱ्यो होइन हेर्नु सक्नुहुन्छ घोडा मामाको घोडा भान्जाको र हेर्नु सक्नुहुन्छ घोडल एरियामा फोटो सेक्सन भइरहेको छ मेरो भएको चाहिँ हेर्नु सक्नुहुन्छ है यहाँ भइरहेको छ हाम्रो धमाधम सबैजना आउनु सक्नुहुन्छ सबैलाई इन्भाइट छ घोडल एरियामा हेर्नु सक्नुहुन्छ कहाँ जानुको लागि रेडी हो यो चाहिँ यता चाहिँ भन्नु त सरोज नि कहीँ जानु न अब यहीँ अब सुरु भयो नि त अब त्यही हो के भन्छ उनीहरूलाई के भन्छ यो गुरुङ भाषामा अब यसलाई
गुरुङ भाषामा कसैलाई थाहा छैन, सबै हाम्रो संस्कृति बिर्सिसकेको छ, अब चाहिँ हामीले भुल्नु भएन हाम्रो कल्चर एरियालाई, होइन? हेर्न सक्नुहुन्छ बेहुलीको बहिनी, हेलो बेहुलीको बहिनी, हेलो मामा, यहाँ सबैजना हुनुहुन्छ हाम्रो। यहाँ अब यहाँ के हुन अटेको टिका मिस? अब यहाँनिर यहाँनिर अब भात खौरीहरूलाई हामीले राम्रो मतलब मेजमान गरेर पठाएको छौँ, अब उनीहरूले बिनाहरू लिएर जन्ती लिएर आउनुहुन्छ। हेलो टिका हजुर, ल अब यहाँ चाहिँ हाम्रो पाहुनाहरूलाई एप्स दिनुपर्ने हुन्छ, होइन? सो एभ्री वान, होइन, यहाँ चाहिँ हाम्रो आइसकेको छ, होइन, लिनको लागि तयारीमा हाम्रो यहाँ हुनुहुन्छ। ल हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ दुलेन लिन आइसकेको छ, ल हेर्नु सक्नुहुन्छ बाजा गाजाको साथमा स्वागत छ वर्स ब्लक 05 सबैजनालाई, वर्स ब्लक 05 स्वागत छ मेरो भाइहरूलाई। हेर्नु सक्नुहुन्छ यो चाहिँ हाम्रो गुरुङ कल्चरमा यस्तो हुन्छ, एउटा गुरुङ कल्चरलाई चाहिँ हामीले भुल्नु भएन, होइन? वी हेभ टु प्रिजर्भ अवर गुरुङ कल्चर, प्राउड टु बी गुरुङ है। हेर्नु सक्नुहुन्छ आमामा, यो चाहिँ यसरी हुन्छ हाम्रो गुरुङ कल्चरको चाहिँ, होइन, शादी यसरी हुन्छ। हेर्नु सक्नुहुन्छ दुलेना लिन आइसकेको छ हाम्रो आदिवासीहरू, ल सबैजना तयारीमा, आमामा सप्तरेरावासी, इटारीवासी, बेलबारीवासी, हेर्न हेर्नु सक्नुहुन्छ यहाँनिर आमामा डर आयो, हेर्नु सक्नुहुन्छ स्वागत छ हाम्रो घरडोल एरियामा। फाइनली फाइनली आइसकेको छ भन्नुपर्दा हो एउटा हो मामा, हेलो कस्तो भइरहेछ आज तपाईँलाई, कस्तो भइरहेछ, दामी भइरहेछ नि, सोल्टिनीहरू पनि यहाँ चक चक आइरहेको छ हाम्रो सोल्टिनीहरू, सोल्टिनीहरू चाहिँ पर छ है, पर सोल्टिनीहरू चाहिँ आमामा दामी दामी छ, चुवाक चुवाक स्वागत छ। ल हाम्रो बेहुला हुनुहुन्छ, हाम्रो हाम्रो दाजु बेहुलालाई जानु दिनुहोस् अगाडि, हाम्रो दिदीलाई लिन आउनुभयो, यसरी हुन्छ हाम्रो गुरुङ कल्चरको हजुर। बेहुलाको मम्मी चाहिँ आउनुहुन्छ, बेहुलाको मम्मी चाहिँ, बेहुलाको मम्मी चाहिँ उता उता हुनुहुन्छ, कता स्वागत छ। आजको मलहरू हेर्नु सक्नुहुन्छ यहाँ, हेलो विकास भाइ, हेलो हेलो, यहाँ हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो बुद्धिमान दाइ, हाम्रो चुले हुनुहुन्छ, सब तयारीमा, हेलो स्वागत छ विकास तामाङलाई, विकास तामाङ हुनुहुन्छ यहाँ आजको हुनुहुन्छ हाम्रो बजाउने दाजु, डिक्स अर्डर है बजाउने दाजुलाई, आज धेरै वर्षदेखि यस्तो भइरहेको छ, आज धेरै वर्षदेखि यस्तो भइरहेको छ, के भन्न चाहनुहुन्छ बारेमा, हामीले पिकअप गर्नुपर्छ होइन, हाम्रो कल्चरहरूलाई भुल्नु हुन्छ कि हुँदैन,
चाहिँ भुल्नु हुँदैन, माया गर्नुपर्छ यसरी नै। गुरुङ कल्चर भनेको चाहिँ एकदम रक छ है। जवानै नै ठोकेका यहाँनिर त्यही भएर के जाना गरेर हल्का स्क उडेन भयो अब ल ल टिकाले चाहिँ यहाँ लगाइदिँदैछ, हाम्रो स्वागत गर्दै हुनुहुन्छ यहाँ। ल स्वागत छ, सबैलाई स्वागत छ। यहाँ चाहिँ गर्मी प्याक प्याकी भइसकेको छ होइन, यस्तो अर्को दिन चाहिँ बत्ती छ, 15 गतेको दिन कति कति 19 गते आज सरी भर्दा आज 19 गते रहेछ, मैले धारे भएर ल ल ल ल पढ हेर्न सक्नुहुन्छ बाबाहरू। लो यहाँ डान्स हान्दैछ हाम्रो मामा। ल ल अब हामी चाहिँ कुर्सी लिन जानुपर्ने हुन्छ। ल साथीहरू यहाँ छ हाम्रो आजको कुर्सी बोक्ने केटाहरू। आमा कुर्सी चाहिँ यहाँ बोक्नुपर्ने छ केटाहरूले। यहाँ छ कुर्सी बोक्नु। ल यसरी घुम्नुपर्छ अरे होइन, 3 राउन्ड चाहिँ है। हेर्नु सक्नुहुन्छ हाम्रो बडाबा हुनुहुन्छ आज, बेहुलाको डेडिस, ए बेहुलीको डेडिज, सरी फर द्याट है केटा, सरी फर द्याट। यसरी घुम्नुपर्छ हाम्रो गुरुङ कल्चरमा चाहिँ केटा हो। आमा हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ टाढो टाढोबाट आउनु भएको छ। आमा 3 राउन्ड चाहिँ नघुमिकन यसरी होइन, हाम्रो रित चाहिँ चल्दैन है केटा हो। ल दाइ ल पछि त हान्नु तयारीमा छ मेरो भाइ। I'm going to go to the next one.
ल हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ टिका टाल्टर कम्पनी ल रेडीमा यसको अर्थ अरे बुढीले बुढालाई टिका नलाइदिनु भन्नु भन्नु आज मात्रै पायो अनि मात्रै जो अब यो लोकी परलो भयो भने त्यति मात्रै पाइँदैन अब अरू पाइँदैन अब ओके यसको अर्छ ल है त त्यहाँ भनिसकेको छ ब्रोले गर्ने भइसकेको छ ब्याग सागि हेर्नु सक्नुहुन्छ रियाक्सन कहिले भन्ने ल बेहुला पसिनै पसिना भइसक्यो म पसिना भइसकेको छ हेर्नु सक्नुहुन्छ यता ल यहाँ हेर्नु सक्नुहुन्छ यता यता बिहे घर हेर्नु सक्नुहुन्छ तपाईँहरूले मिस्टिका घले गुरुङ देउलीको बहिनी ल आज कस्तो भइरहेछ तिमीलाई एकदम रिसिडी आएछ ल ल ल यहाँ लगाइदिइसकेको छ ल यति राम्रो बेहुला भेटाइ ल ल ल ल ल ल अब हाम्रो यहाँ ल ल गडा गुरुङ कल्चरमा चाहिँ यसरी बिहे हुन्छ है गडा हेरिहाल्नु भयो होला होइन ल औठी केमा हो सुरमा केमा देब्रेमा होला ल मेनी मेनी नमस्कार ल यहाँ औठी कम्पनी भइसकेको छ ताली खुवाइ ताली ल अब यहाँ चाहिँ ल अब टिका लगाउने कम्पनी भइसकेको छ ल एकदम आजको दिन चाहिँ एकदम खुसी भइरहेछ एकदम खुसी भइरहेको छ यहाँ चाहिँ अब चाहिँ मलाई हेर यहाँनिर साथीहरू यहाँ चाहिँ मलाई टिका लगाइसकेको छ म चाहिँ होइन यहाँ चाहिँ म चाहिँ अब कोक खानुपर्ने हुन्छ यहाँ चाहिँ यहाँ छ हाम्रो खोइ कोक देऊ त यहाँनिर हेलो ए हेलो ग्लास मलाई ल ऊ पनि कुर्सी फेरि लानु कुर्सीको त्यो त आलो गर्नुपर्छ हिँड्नु पानी भयो ल थ्याङ्क यू सो मच दिने मान्छेलाई केटाकेटी हो यहाँ चाहिँ होइन हाम्रो दिदी बहिनीहरूलाई भोक लागिसकेको छ हाम्रो दिदी बहिनी चाहिँ यहाँ छ दिदी बहिनी चाहिँ भोक लागेर अब यहाँ हेर्नु सक्नुहुन्छ अब मन्दिर दा हो हजुर यहाँ हाम्रो हुनुहुन्छ आज
British day, or day. Hello. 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 Thank you so much. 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 Yeah, we need to. Yeah, we Oh, I'm a baby. Go. You live in your sugar hat. Just on Zam, as a groom goes. Yeah, Adley. Sadio. Oh, God, I know what I know about Saka. They know Casa de Waka, Casa de Waka. I don't know. Ladaman, no. I don't like the man. No, I'm put that on. Body on Zam, bro. No, things are the highest of our new. No. I'm not going to be able to do it. हजुर हाम्रो दिलीप दाइ हुनुहुन्छ हाम्रो खड्का दाजु हाम्रो मामा हाम्रो हङकङमा हुनेको दाजु हाम्रो साइमन मामा हेलो विश्व किरण घले देवली को दाने आज सोई दिनो। देवला ले सर आगे नमस्कार करनो। देवली ले फट्टा ढोगी दिनो। लो आप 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 को दक्षिण लो लो लो। दक्षिण करने पड़ता है क्या सिर्फ पैसे दक्षिण दिन बेला होगी। क्या लाइन करें ता? क्यों को लाइन दिया? क्यों को दिया खाओ था? यो अच्छा ले सीमा पूजा करनो। लो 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 Love or low body light in love. What am I going to do? Singapore, Portugal, European, Portugal, Portugal,
बेहुलीको ड्याड्स ले हाम्रो बडो बाबु आशिक ल आशिक आशिक बडो बाबु सुनिएन त बडी आमा ल लु ल लु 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 थापौँ थापौँ साथीहरू यहाँ चाहिँ बिहे सकिसकेको रहेछ होइन बिहे चाहिँ दुलानी अघि गइसकेको छ भागिसकेको छ म चाहिँ ढिलो आएँ होइन केटा हो त्यही हो अब हाम्रो चेरी लिम्बू यहाँ हुनुहुन्छ हाम्रो बिग सर्ट आउट चेरी लिम्बूलाई ओ चेरी लिम्बूलाई बिग सर्ट आउट केटा हो धीराज ब्लग्स ल अनि बिग सर्ट आउट ल ल हाम्रो चेरी लिम्बू सर एक लाख सब्सक्राइबरको जुत्ता मिस्टर पवन घलेले हामीलाई स्पोन्सर गरेको छ आज स्पोन्सर भिडियो यहाँ छ हाम्रो पवन घले धीरज के भन्नु छ होस् ब्लग 05 स्वागत छ तिमीलाई धन्यवाद के भन्नु अब तिम्रो ब्लग हेरेर एकदम ए ब्लगमा आएर एकदम चुसिरहे ए खुसी लागिरहेको छ के भन्नु छ होस् ब्लगमा स्वागत छ तिमीलाई ल दामी बबाल यस्तो गर्नुपर्छ होइन थ्याङ्क यू फर वाचिङ होइन आजको ब्लगमा हामी नि आइ पायौँ धीरज अनमोल म अनि कहाँ विष्णु कहाँ गयो विष्णु नि आउनु पायो एकदमै खुसी ए बासु बासु नि आउनु खुसी लाग्यो होइन त्यही हो ब्लगलाई सपोर्ट गर्नु लाइक ए बाजे नि आउनु पायो आइसक्रिम खानु पायो जङ्गली जनावर नमार्नु है सो त्यस्तै हो होइन गाइस हेरिराख्नु अनि अनि मेजर मिसिङ होइन रोहनलाई रोहन छैन ल सकियो है यति नै हो सपोर्ट गर्नु ल ल ल रिगेट भइरहेको ल ल ल ल